हेलो अशोक बोलेको होइन? हजुर, कता हो तिमी अनि? म काठमाडौँ छु। तिमीसँग अब के भन्नु, म चिन्न होला सायद। हजुर भन्नु न। अब हेर भाइ, म तिमीभन्दा अलिक सिनियर पनि हो। हजुर मैले जुन मेरो साथीहरूले हिजो देखो तिमीलाई मेरो गर्लफ्रेन्डसँग चाहिँ तिमी डुलिरहेको रहेछौ, मलाई एकदमै नरमाइलो लाग्यो। अब म त त्यतिखेर रिसाइसकेको थिएँ, फेरि यसो सम्झेँ अब जे भए पनि अब मभन्दा जुनियर भाइहरू नि हो, अब मैले आफू रिस कन्ट्रोल हजुर गर्नुपर्छ भनेर एकदमै रिस कन्ट्रोल गरेँ। म राति 11 बजीसम्म म रामदेवको कपालभाति योगा हेरेर म एकदमै रिल्याक्स हुन खोजिरहेको थिएँ, र मैले तिमीलाई कल नगरौँ नगरौँ भन्दा नि मलाई कल गर्न मन लागिहाल्यो। हेर भाइ, त मेरो गर्लफ्रेन्डलाई हजुर यस्तो घुमाउने काम, तिम्रो त भाउजू हो, तिम्रो भाउजूलाई त्यसरी घुमाउने काम तिमी नगर, म तिमीलाई यही भन्नलाई कल गरेको। अब तिमी होइन दाई, म ट्रु लभै हो, म तेरे नाम प्यार हो गया जस्तो टाइपको मान्छे हो भन्छ भने ठिक छ, तिमी पनि काठमाडौँमै रहेछौ, म पनि काठमाडौँमै छु, एकचोटि भेटेर कुरा गरौँ भाइ। हजुर को नम्बर भनौँ न। म विनोद हो, यहाँ बालकुमारी आएर विनोद, विनोद दाई को हो भनेर त्यहाँ नेपाली त्यहाँ जहाँ स्टेसन छ त्यहाँ एकचोटि सोध विनोद दाई भनेर, तिमीलाई त्यहाँ सबैले चिन्छ, मलाई नचिन्ने सायद त्यहाँ कमै मात्रै होला। अब हजुर तिमी अब कसको कसको गर्लफ्रेन्डलाई घुमाउँदैछ त्यो पनि सोचेर घुमाउनु पर्छ भाइ, जो पाए त्यही भेटे, अलिकति राम्री देख्ने बित्तिकै घुमाउने होइन नि त भाइ। के कसलाई घुमायो भन्नुभयो तपाईँले? उता रेशमाला, रेशमालाई किन घुमाएको तिमीले हिजो? हजुर रेशमालाई हिजो युएन पार्कमा मेरो केटाहरूले तिमीलाई देखेको थियो अरे रेशमासँग। रेशमा, रेशमा त मैले चिनेकै छैन हजुर। अब भाइ साँचो माया गरेको छौ भने हो, म साँच्चै माया गर्छु भन, मैले तिमीलाई एकचोटि के थर्कन पाएको छ, तिमी रेशमालाई चिन्दिन भन्न थाल्यो, यही हो तिम्रो माया? अब धन मलाई रिस उठ्न थाल्यो यार भाइ, तिमीले कस्तो टाइपको माया गरिरहेछौ? दाईको रेशमा भनेको मैले चिनेन भन्नु न। तिमी तिम्रो माया यही हो, माया अन्ध हुन्छ भन्दै खै तिमीले त पुरै थाहा पाइ रहेछौ त मैले तिमीलाई धम्काएको भनेर। तिमी भोलि होइन कुरा, हजुर होइन भाइ, तिमी तिमी ठुल्ठुलो कुरा नगर, तिमी आइन्दादेखि भोलिदेखि रेशमासँग घुम्छौ घुम्दिनौ? रेशमा चाहिँ घुमेकै छैन भाइ, भन्नु न कुरा क्लियर के हो अझै भनेर। अझै भाइ तिमी घुमेको छैन भन्छौ, तिमीलाई अझै राम्रोसँग सम्झाएछ भाइ, मैले राति 11 बजीसम्म धन्न रामदेवको योगा गरेको रहेछु र मैले अहिलेसम्म राम्रोसँग बोल्न सकेको छु। यदि मैले हिटलरको फिल्म हेरेको भए तिमी यतिखेर कहाँ पुग्थ्यौ तिमीलाई पनि थाहा होला। तिमी भोलिदेखि रेशमासँग हिँड्छौ हुन्थ्यो, मलाई त्यति एन्सर देऊ, यस कि नो? होइन दाई, रेशमा फेरि अझै भनेको भाइ भन्नु न तिमीलाई म पहिला। अझै सम्झाइरहेछु भाइ, तिमी भोलि भोलिदेखि रेशमासँग हिँड्छौ हिँड्दिनौ त्यति मात्रै भन मलाई। ल अब होइन दाई, म हिँडेकै छैन होइन नि त रेशमा। अरू नाम भन्नु न। अब अरू नाम, अब अरू को कोसँग डुल्छ मलाई कसरी थाहा हुन्छ यार भाइ, तिमी मेरो गर्लफ्रेन्ड रेशमासँग घुमेको छ मलाई तँ थाहा छ, अब अरू अरू भन्नु भन्छ, अरू अरू त के थाहा तिमी को कोसँग घुम्छ, अरू कसको गर्लफ्रेन्डलाई आँखा लगाएको छौ? तिम्रो त कामै अरूको गर्लफ्रेन्ड आँखा लगाउने मात्रै हो क्या? दम छ यस्तो तिमी होइन ह्यान्डसमै छौ भने आफ्नै बनाएर देखाऊ, अर्काले सिर्जना गरेको मेहनतमा तिमी किन आँखा लगाउँछौ भाइ? रेशमा भनेको चिनेकै छैन नि दाई मैले। अझै पनि भाइ म यतातिर 11 बजीसम्म रामदेव हेर्दै बस्ने, तिमी उता 12 बजीसम्म गजनी फिल्म हेर्दै बस्ने, त्यही भएर तिमी त्यही फिल्मको रियाक्सन तिमीलाई अहिले लागिरहेछ, तिमी बिर्सिरहेछौ, बारम्बार बिर्सिरहेछौ। तिमी दाइ सरी कान पक्रेर सरी भन, म तिमीलाई छोडिदिन्छु, म त्यस्तो मलाई एकदम हत्या हिंसा भनेको मनै पर्दैन भाइ। अहिलेसम्म मैले कुखुराको मासु खाएको छुइनँ, किनकि कुखुरा काट्नुपर्छ, खसी त घरमा हतपति काट्दैन, त्यो किनेर लिएर आउँछ, त्यो म खसीको मात्रै मासु खान्छु, किन कुखुरा खान थाल्यो भने घरमा पनि कुखुरा काट्नुपर्छ, मलाई यस्तो हत्या हिंसा मन पर्दैन भनेर। अब तिमी मलाई मेरो त भित्रको दानव त नजगाउन भाइ, सरी भन न, सक्यो त कुरा, तिमी किन अझै चिन्दिन यताउति किन भन्छौ? अनि नाम भन्नु नि त क्लियर दाई, रेसमा त म चिन्दैन नि क्लियर दाई दाई मैले। होइन, म विनोद दाई हो, म तिमीलाई अघि पनि भने त यहाँ बालकुमारी आएर विनोद दाई भनेको को भनेर सोध भनेर, घरि क्लियर दाई भन्छौ। बालकुमारी अँ दाई, तिमी भाइ तिमी टाइम वेस्ट नगर भाइ, मेरो अरू पनि धेरै कामहरू छ, तिमी भोलिदेखि रेशमालाई घुमाउँछु घुमाउँदिन त्यति मात्रै भएन, मैले सही भएन, मैले तिमीलाई छोडिदिन्छु भनिसकेँ त। मलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँले? अब तिमी मान्छे राम्रो भयो तिमीलाई राम्रोसँग चिन्नु, तिम्रो क्यारेक्टरै खतम छ, त्यही तिमीलाई नराम्रो तरिकाले चिन्छु म तिमीलाई, तिमी एक नम्बरको नराम्रो मान्छे हो। होइन अब होइन होइन हो भाइ हो, सबैलाई थाहा छ यो कुरा हो, सरी भन, म तिमीलाई छोडिदिन्छु भन्दैछु भाइ। तिमी अझै पनि होइन होइन भनेर लाग्यो भने तिमी कहाँ छौ, म त्यहाँ हो, तिमी कहाँ छौ, तिम्रो एड्रेस भन, म अहिले त्यहीँनिर आएर कुरा गर्छु तिमीसँग। के हो भाइ तिमी कता हराएको, सरी भन भनेको छुइनौ? हजुर सरी भन भन्दैछु म तिमीलाई, खै त म त केही कुरै बुझ्न सकिरहेको छैन कि। सरी भन त कुरा सकिहाल्यो त, सरी भन कुरा सकियो चार। हजुर तिम्रो लोकेसन भन, तिमी सरी नभन, तिमी लोकेसन भन। ओए तँ कहाँ बाइक निकाल्दै गर त, बाइक निकाल्दै गर त, चाबी कहाँ, चाबी निकाल्दै गर त, लोकेसन भन त भाइ तिम्रो।
लोकेसन भन तिम्रो, होइन कुरा क्लियर भन्नु होइन, कुरा क्लियर कुरै छैन भाइ, होइन म तिमीसँग क्लियर कुरा नै गर्छु भाइ, भन त म तिमीसँग क्लियर कुरा नै गर्छु, म तिमीसँग भेटेर कुरा गर्छु, तिमी लोकेसन भन काठमाडौँ कहाँनिर छौ, होइन कुरा क्लियर भन्नु होइन, म जेसुकै पनि अब तपाईँको लागि होइन जे पनि अब यता नबुझ्ने मान्छे होइन बुझ्ने मान्छे हो भन्नु, कुरा क्लियर भन्नु, म बुझ्ने मान्छे हो तपाईँ अब यताउति के गर्नुपर्छ गराउँला कि, कुरा क्लियर भन्नु नि त, के गर्नुपर्छ गराउँला भने त होइन म त अब तपाईँसँग तिमीले भनेपछि तिमी केटाहरू लिएर आउँछौ होइन, के गर्नुपर्छ गराउँला भने ल ठिक छ, तिमी पनि तिम्रो केटाहरू लिएर आऊ, म पनि केटाहरू लिएर आउँछु, आज यिनीहरू कुरा गरौँ भाइ, तिमीले आखिर भनि नै हाल्यौ कुरा गर्छु म भनेर, ल कुरा गरौँ भाइ, ल तिमी कतिजना लिएर आउँछु लिएर आऊ, म पनि म एक्लै आउँछु भाइ, तिमी अहिले भर्खर भनिरहेछ यार भाइ, होइन मैले तपाईँसँग कुरा गर्छु अब के गर्नुपर्छ गराउँला भनेको मतलब त्यो केटाहरू ल्याउने भनेको, होइन म तिमीलाई सरी भन भने तिमीले तँ पनि मलाई इग्नोर गर्यो, ठिक छ ल सरी भन्थ्यो, ल अघि त्यो भनेको भइहाल्थ्यो त, कुरा सकिहाल्थ्यो त, अब ल ठिक छ, आइन्दादेखि भोलि रिस्मासँग देख्नु नपरोस्, हेलो ब्रो, ओके दाइ यहाँ सुन्नु न अब कोसँग गएको छ, तर रेस्मा भन्ने केटी म चिन्दै चिन्दिनँ त कसरी छ, म पनि चिन्दिनँ यार ब्रो, तिमीलाई जस्ट ब्लफ कल गरेको यार, रमाइलो कल मात्रै गरेको यार, नरिसाऊ यार, मेरो नाम चाहिँ निरज हो है, म चाहिँ यस्तै ब्लफ कलहरू गर्दै गर्छु बेला बेला, अनि तिम्रो नम्बरहरू पनि कता कता घुमी फेरि मसँग आइपुगेको थियो, त्यही भएर जस्ट तिमीलाई रमाइलो कल मात्रै गरेको, एकछिन भयो भने तिम्रो टाइम वेस्ट गर्दै सायद रमाइलो भयो होला, ल साथ दियो, धेरै धेरै धन्यवाद, के भन्न चाहन्छौ, के कस्तो लाग्यो?